जोखिम छ अब तलमाथि कुनै बेला हुन सक्छ बाढी आएको शनिबार यहाँबाट कोही मान्छेलाई चाहिँ केही भयो कि भएन मान्छे क्षति टोलमा भएको छैन कोही घाइते साइते भोलि घाइते साइते केही भएन एकदम सकेसम्म केही छैन अब यसो अलिअलि घाउ चोट भनेको त अवस्था होइन त्यस्तो खासै चाहिने त हस्पिटल भर्ना गर्ने समस्या परेन मान्छे चाहिँ भए पनि सामानहरू सम्पूर्णको बिग्रियो घरहरू बिग्रियो तर मान्छेले केही भएन यो जे भएको थियो अहिले चाहिँ सरकारले चाहिँ केही गर्नुपर्ने चाँडोभन्दा चाँडो त यो गर्ने गर्नुपर्ने देखिन्छ यो आपत हो नि त विपदमा त चाँडोभन्दा चाँडो हुन्छ गर्नुपर्ने हुन्छ यो चाहिँ सरकारले ढिलो गर्यो भन्ने तपाईँको लाग्यो अब हामी यो सम्पूर्ण अब तपाईँको यो प्रतिनिधि आवाज पनि यो होइन अब तपाईँले धेरैको पीडा पनि देखिरहनु भएको छ यो अरूको पीडा चाहिँ कसरी तपाईँले हेरिरहनु भएको छ तपाईँ आफै पीडित हुनुहुन्छ अब म त आफ्नै पीडित भयो फेरि पीडित मान्छेले पीडा पीडितहरूको नै आवाज चाहिँ बुझ्छ उसले होइन धनी अब राम्रो मान्छेले त अब यो चाहिँ यो बाढीको महसुस गर्न सक्दैन तपाईँले चाहिँ कसरी अरूको त्यो दुःख दिएर कसरी दुःख जस्तै मेरो छ त्यस्तै त उहाँहरूलाई सबैको छ नि यो गाउँभरि दुःख छ नि एउटा मात्रै मेरो व्यक्तिगत भए त म त अस्ति नै मर्थेँ होइन व्यक्तिगत दुःख मेरै मात्रै भए त सामूहिक दुःख हो अँ यो त अब पुरा गाउँमै हो बाबुलाई पनि परेछ मलाई पनि परेछ सानो बच्चालाई पनि सबै परेछ यही हो कि खुसी लागे कति छ मलाई खुसी कहाँ छ भनेपछि कि मानव क्षति भएन मान्छे एउटा पैसा मिलेर यताउति बर्म गाएर लगेन सम्पत्ति अब सबै 2 रुपियाँ 4 रुपियाँ 10 रुपियाँ 50 रुपियाँ के थियो एउटा काम छ तर यो बस्तीको एउटा राम्रो चाहिँ कुरा चाहिँ सबैजना मिलेर बसेको जस्तो देखिन्छ सबै त मिलेको त सम्पूर्ण नमिलेर सबै जातिको धर्मको सबै वर्गको सबै क्षेत्रको विभिन्न प्रकारको मान्छेहरू यहाँ बसेको देखियो तर समस्या पर्दा अप्ठ्यारो पर्दा एकजुट भएर चाहिँ अब राहतमा पनि नाम लिस्ट तयार पारेको एकदमै सुव्यवस्थित प्रकारको तपाईँलाई अव्यवस्थित भने पनि तर तपाईँहरूको यो व्यवस्था चाहिँ एकदमै राम्रो पनि मलाई लाग्यो राम्रो त राम्रो अब के गर्नु त बाबु अब यस्तो बेलामा हजुरले पनि अब एक बोरा चामल ल्यायो भने हामी बाँटेर खाने हो दस एउटा पाकेट चाउचा ल्यायो हामी फुटाएर खाने हो किनभने हाम्रो घरमा त अनाजै छैन नि अहिले भएको त लगिसक्यो मेरो मात्रै होइन कि पुरा गाउँको लगिसक्यो हो अनि के गर्ने एकैजनाले एक भरपेट खाने कि सबैले बाँटेर दिने सबैले बाँडेर खानु पर्यो हो अनि अब लगभग अब हामी अन्तिमतिर पनि छौँ अब यदि कसैले यो बस्तीलाई सहायता तपाईँको समिति पनि छ समितिलाई सम्पर्क गर्न सकिन्छ कि वा उहाँहरू सिधै आएर चाहिँ यहीँ के आवश्यक छ त्यो अनुसार हेरेर दिने हो कि कसरी चाहिँ यो चाहिँ गर्न सकिन्छ अब उहाँहरूको कुरा हुनु पर्ने हो हामीहरू के भन्नु हामीहरू त अब जानैमा माया मारेर बसेको बसेछ अहिलेसम्म पीडामा छु होइन अहिलेसम्म पीडामा छु बसेको छु मैले अघि बालनजीको कुरा मैले गरिदिइहाल्यो किनभने 2 दिन अब मेरो भनेर आउनुभयो राम्रै कुरा हो हाम्रै भोटले आएको हो तर 2 दिन मेरो हुनुभयो अनि डोजर लिएर आउनुभयो अहिले यत्रो जनता कहाँको हो उहाँको होइन यो महानगर महानगरकै भयो नि उहाँको हो कि होइन उसको क्षेत्रमा म जे पनि गर्नु पाउने भन्ने अनि उसको मानव क्षति भएर यत्रो मतलब संसार डुबेपछि एकचोटि अहिलेसम्म आउनु भएछ एउटा कार्यकर्ता पठाएको छ अहिलेसम्म पठाएको छ भने प्रमाण देखाउनु कुरा बुझ्छु हामी त्यसरी गुनासो छ उहाँप्रति अब गुनासो भएन त 2 दिन मतलब कि मेरो भएर डोजर लिएर आउने अहिले यत्रो मान्छे मरेको जिएको बाँचेको थाहा छैन उहाँलाई ए राम्रो कुरा गरेछ मैले भत्काउनु पाएन खोलाले भत्कायो भने मस्तले हाँसेर बसेछ उहाँले यो जनता अब कहाँ होला ऊ दुखित भए त यहाँ आउँदैन हेर्दैन मेयर साहब खुसी हुनुहुन्छ भने तपाईँलाई अनि खुसी भएन त यो तरिकाले मैले मेरो डोजरले भत्काउनु पाएन अनि खोलाले भत्काइदियो राम्रो भयो हा भनेर हाँसेर बस्नु भएको छैन यही जनता भोट गरेर जिताएको होइन म त मानवताले भरिएको मान्छे हुनुहुन्छ उहाँ कहाँ मानवता कसरी भन्ने त मान्यता भनेको यो मानस हो नि यहाँ 136 घरमा परिवार कति छ त्यतातिर ध्यान छ उहाँको
उहाँलाई के जबरदस्ती म यहीँ बस्छु भनेको छ, आउनुहोस् सहमति गर्नुहोस्, आउनुहोस् सहमति गर्नुहोस्, तपाईँ जुन ठाउँमा लानुहुन्छ हामी जानुलाई तयार छौँ भन्दाखेरि आज हाँसेर बस्नुहुन्छ। यही जनताको भोटले मेयर साहब आउनुभयो, दुई दिन मेयर मर्न भएको छैन अनि डोजर लिएर आउनुभयो, आज यत्रो जनता मरेछ एकचोटि मुख देखाउनु आउनुभएछ। जस यहाँको मान्छेप्रति मेयरप्रति चाहिँ गुनासो छ होइन, उहाँ आउनु पऱ्यो र बरु सकेको छैन भने हामी चाहिँ मिलेर खान सक्छौँ होइन, बस्न सक्छौँ। तपाईँको चाहिँ साथ र सहयोग चाहियो भने तपाईँको यो आवाजबाट हामीले थाहा पायौँ। अन्त्यमा चाहिँ अन्त्यमा हजुरले के भन्नुहुन्छ? अन्तिममा के भन्नु त अब हजुरले भनेको नि कि अब तपाईँहरूको यहाँ मेलमिलाप देख्छु, मेलमिलाप एक अहिले यस्तो स्थिति छ, हामीहरूको विपद परेछ, आफत परेछ, एक कार्टुन कोही चाउचाउ ल्याएर हामी पुरा गाउँ बाँटेर खान्छौँ, किनभने घरमा एक घेरा चामल छैन, खल्तीमा पैसा छैन, रोजगारमा पनि यही सहर बजारमा साउ महाजनको काम गर्नु जानु पाएको छैन, अनि कहाँबाट पैसा आउँछ बालक आलक बालकलाई कहाँबाट, एक कार्टुन चाउचाउ आयो भने हामी टोलभर बाँटेर खानु सक्छौँ, पानी खाएर पनि हामी त बाँच्नु पऱ्यो नि। तपाईँलाई धेरै धन्यवाद छ। यदि कसैले यो बस्तीमा तपाईँले सहायता गर्न चाहनुहुन्छ भने उहाँहरूसँग आउनु होला, तपाईँले सहायता गर्न सक्नुहुन्छ, मद्दत गर्न सक्नुहुन्छ। एक कार्टुन चाउचाउ वा तपाईँले एक बोरा चामल दियो भने उहाँहरू मिलेर हामीलाई सहयोग दियो भने उहाँलाई धर्म हुन्छ, जो मान्छे आओस् धर्म हुन्छ त्यसलाई, किनभने यस्तो विपदको बेला हो, यो खुसीको बेला होइन बाबु। मेयर साहेबको तर मतलब मैले त्यही भन्छु के गलत कुरा भनेछ भने अहिले त्यसलाई छाडिदिनुहोस्, सही कुरा छ भने लानु मेयरजीलाई सुनाउनुहोस् दिनु सुन्नुहुन्छ यो कुरा। अँ ल हुन्छ, तपाईँको समयको लागि धेरै धन्यवाद छ है हजुर। हजुर हस् धन्यवाद। राजु घोलाल लामा राजु घोलाल लामा रामा थापा कैलाश कैलाश पति देवी सावित्री माझी सावित्री माझी सावित्री माझी माइली तामाङ भक्तबहादुर खवास सगेन्द्र बुढा मानबहादुर मगर मानबहादुर मगर दीपक लिम्बू रन्जु देवी शाह रन्जु शाह अरुणा कुमारी चौधरी ललकी देवी चौधरी मजिद कुमार प्रधान मणि कुमार कृष्ण कृष्ण माया नयाजु कृष्ण प्यारी तन्दुका कृष्ण प्यारी तन्दुका कृष्ण प्यारी कृष्ण माया राई गाई धन्यवाद।
बस बस्ती रहेको छ हेर्न सक्नुहुन्छ यहाँको अवस्थाहरू बसाइ अवस्थाहरू सुनबासीको अवस्थाहरू धेरै राम्रो यसरी खाना झाडा खुवाउने खानाहरू छ आइज सोरे दाइ केदाउ केदाउ आलु काउ दिदानी गोरखाको पानी आइज पारे वस्तुको चप्पल फ्याले चप्पल होइन उहाँहरूको कुरा हो, अब उहाँहरूले सुरक्षा दिनुपर्ने कुराहरू सबै कुराहरू उहाँहरूले दिनुहुन्छ अनि उहाँहरूले अब हामीले सहायता गर्दाखेरि उहाँहरूले पनि हामीले अहिले चाहिँ पछाडि त्यो यहाँ खाना खुवाउँदै गरेको कुरा चाहिँ धेरै भाइरल भएपछि उहाँहरूले पनि हामीलाई सहायता गर्नुभयो मान्छेको सब चिज अब यो चाहिँ अब एकदमै महत्त्वपूर्ण छ तपाईँको खाना त यही नै हो यही हो यही कति खाना बिहान सातवटा बोरा पकाएको अहिले सातवटा बोरा पकाएर ल्याएको बिहानको खाना त अब सबै तयार गरेर ल्याइसकेको छ यो हाम्रो रातिसम्म उहाँहरू काम गरेर आफ्नो घरहरू सफा गर्न जानुभएको मान्छे सबै अब आउने बेला हुँदैछ अलिक साथ गर्दै गएपछि उहाँहरू आउनुहुन्छ हजुर उहाँहरूले अनि अब एकछिनपछि चाहिँ अलिक ठुलो अब यहाँ अस्ति व्यस्त छ अहिले त हजुर तपाईँहरूले विशेष गरेर के खुवाइरहनु भएको छ उहाँहरू दाल भात तरकारी साधारण होइन बाँच्नको लागि जुन आवश्यक छ त्यही गरिरहनु भएको छ अहिले चाहिँ अब सरकारबाट र सामाजिक अभियन्ताहरूबाट चाहिँ कस्तो साथ सहयोग तपाईँहरूले पाइरहनु भएको छ
विभिन्न संस्थाहरूले यो दैनिक जीवन तपाईँहरूलाई यो खाना खानलाई के कति चाहिँ खर्च पानी चाहिँ आउने रहेछ दिनमा बिहान बेलुकाको खानाको लागि त्योभन्दा धेरै माथि आउँछ एक लाखभन्दा माथि आउँछ हामीले पानी भएको थियो तर हामीले पानी सक्दैन हजुर त्यसपछि अब आजदेखि हाम्रो यो यहाँ बाढीले फेरि बिहानको पानीले चाहिँ डुबाएको कारणले गर्दाखेरि हामीले आज यो माथि चारेबाट पार्टी प्यारिसबाट फेरि खाना पकाएर ल्याउनु परेको छ अनि हामीलाई गाडी भाडा ढुवानीमा पनि त्यहाँ थप खर्चहरू भइरहेको छ त्यसले गर्दाखेरि पहिला पहिला तपाईँले यहीँ खाना बनाउनु थियो यहीँ नै खाना यही भन्नु जेसिबीले हानेर अगाडि जानुभएछ होला हिलो कम छ यता छैन कसको नम्बर छ नजिकको नम्बर लाउँछ पनि उभिएर आउनु अपङ्ग हुनुहुन्छ म जस्तै दिनु अङ्कल नम्बर लाउनु